नमस्ते मनु श्रेष्ठ। कविता कोरोना त्रास शीर्षकमा लिएर आएको छु। यो कवितालाई महेश भट्टराई दिङलालीज्यूले रचना गर्नुभएको छ र यो शार्दूल विकृतित छन्दमा उहाँले रचना गर्नुभएको छ। यो कवितालाई म वाचन गर्ने अनुमति चाहन्छु। कोरोना कुन रोग हो प्रबल यो खोकी रुघा मात्र हो सर्दै जान्छ जता तता सहजमै सुन्छौ समाचार जो प्राणी जन्म लिएर मर्दछ सदा यो एउटै सत्य हो साँच्चै हो बनको कि बाघ मनको थप्दैछ सन्त्रासयो कस्तो हो उपचार हुन्न कि कसो यो प्रश्न सर्वत्रको को आफ्नो कुन बन्धु बान्धव कता बाँचे त सर्वस्व हो के को डाक्टर अस्पताल भर कि सरकारको याचना बत्ती धूप जलाउँदै गरबरु लौ देवकै प्रार्थना सारा विश्व सखाप भाइ रसले मान्छे कति बाँच्दछन् मेरो हो धन दौलता दिन बुझी व्यर्थै कहाँ साँच्दछन् लान्छन् कि सङ्ग साथ अन्तिम घडी त्यही स्वर्गको लोकमा खान्छन् कि गहना र दौलत उनै त्यही हर्ष उन्मादमा बाँच्नै पर्छ भनेर इन्धन थपी खाद्यान्न राख्नेहरू मर्ने ज्यान नहो भनेर सहजै खुट्टा उचाल्नेहरू रोगै लाग्न परेन मानिसहरू मर्ने भए त्रासले लागे रोग विषेक हुन्छ सजिलै त्यो आत्मविश्वासले लागे रोग विषेक हुन्छ सजिलै त्यो आत्मविश्वासले लागे रोग विषेक हुन्छ सजिलै त्यो आत्मविश्वासले सबैको जय होस्। नमस्ते।